होइन हाम्रो पार्टी दुई खेमा होइन फरक फरक विचारहरू छन् स्वाभाविक हो लोकतान्त्रिक पार्टीमा। अब भोलि संविधानको धारा 76(2) अनुसारको वैकल्पिक सरकार निर्माणको निम्ति दाबी पेस गर्ने जुन अन्तिम समय छ त्यसको निम्ति हामीले पार्टीको शीर्ष तहमा पदाधिकारीको बिचमा आज अनौपचारिक ढङ्गले कुराकानी गरेका छौँ। मैले नै सबै साथीहरूसँग सबैको रायहरू लिएर कसरी एउटा एकरु धारणा बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो छलफल भएको छ। यो छलफललाई हामीले अझै जारी राख्छौँ र भोलिसम्ममा हामी पार्टीको नै एउटा एकीकृत युनिफाइड प्रकारको विचार बनाउने प्रयत्नमा हामी। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF भने मतलब अहिलेसम्म यहाँहरूको कसरी अगाडि बढ्ने भन्ने चाहिँ निष्कर्ष यहाँले निकालिसक्नु भएको छैन। विभिन्न विचारहरू आएका छन् तर तिनलाई चाहिँ विभिन्न अप्सनहरू विकल्पहरू हुन्छ नि त विभिन्न विकल्पहरूमा छलफलहरू गरेर हामी एउटा एकीकृत खालको विचार बनाउनुमा चाहिँ हामी प्रयत्न छौँ। अहिले निष्कर्ष आइपुगेका छैनौँ, भोलिसम्ममा चाहिँ हामी निष्कर्षमा पुग्छौँ र हाम्रो एउटै धारणा बनाउने र राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण योगदान गर्ने ढङ्गले हामी अगाडि बढिरहेछौँ। अन्त तपाईँ सङ्घीय परिषदको अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीका एउटा अध्यक्षले चाहिँ गठबन्धन सरकारको लागि अब हामी अगाडि बढ्यौँ भनेर चाहिँ तिनवटासम्म लागिसक्नुभयो, तिनवटा अध्यक्षहरूले हस्ताक्षर गरि सक्नुभयो। अर्को अध्यक्ष ठाकुरजीले चाहिँ होइन हाम्रो त्यो माग मुद्दा होइन हाम्रो चाहिँ मुद्दा हो भनेर फरक दृष्टिकोण राखिरहेको बेलामा त्यो पुरानो कुरा हो, त्यो पुरानो कुरा हो। त्यो वक्तव्य त विभिन्न आशंकाहरू थिए नि त, जस्तै प्रधानमन्त्रीले जसरी संविधान विपरीत संसद विघटन गर्नुभएको थियो, विश्वासको मतमा पराजित भइसकेपछि पनि उहाँले संविधानलाई छलेर अर्को बाटो लिनुहुन्छ कि भनेर, अर्को बाटो नलिनुहोस् है संविधानको धारा 76(2) अन्तर्गतै जानुपर्छ भनेर ध्यानाकर्षण मात्रै गराएको थियो। त्यसपछि राष्ट्रपतिजीले अब त्यही बाटोमा जानुभएको थियो, जो संविधान अनुसारै अहिलेसम्म गइरहेको छ। हामी पनि संविधान अनुरूप नै आफ्नो भूमिका निर्वाह गर्ने प्रयत्नमा छौँ, त्यसैभित्र हामीले सहमति खोज्छौँ। इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।